Hello everyone, welcome to स्वयं नेपाल। आज म तपाईहरुलाई एयर जोर्डन 12 OVO व्हाइट गोल्ड को बारेमा चाहिँ रिभ्यु दिन गइरहेको छु। जोर्डन 12 को सानो हिस्ट्रीको बारेमा भन्नुपर्दा यो रिलिज 1996-97 मा भएको थियो। सेम सिजन जोर्डन र बुल्सले 5th च्याम्पियनशिप पनि जितेको थियो। यो चाहिँ 10th पेयर डिजाइन बाइ टिंकर ह्याटफिल्ड हो। टिंकरले चाहिँ यो सु डिजाइन गर्दाखेरि दुईटा सोर्सेसबाट इन्स्पिरेसन पाएको थियो। एउटा भनेको वुमेन्स ड्रेस बुट, अर्को भनेको चाहिँ जापानिज फ्ल्याग एन्ड द रेज कमिङ आउट अफ इट। सुरुमा चाहिँ 5 कलरवेजहरू रिलिज गरेको थियो, जुनमा चाहिँ फर्स्ट टाइम जुम एयर फिचर चाहिँ हालेको थियो। ल रिभ्यूतिर जाउँ। एयर जोर्डन OVO व्हाइट गोल्ड भनेको 2016 अक्टोबर 2 मा रिलिज भएको जोर्डन हो। तपाईहरुले सोचिरहनु भएको होला यो OVO भनेको के रहेछ। OVO भनेको चाहिँ अक्टोबर्स भेरी ओन हो। यो सु भनेको कोल्याबोरेसन बिट्विन जोर्डन ब्रान्ड एन्ड OVO ड्रेक्स प्राइभेट रेकर्ड लेभल हो। सुतिर जाँदा यसको अप्पर चाहिँ र व्हाइट टम्बल लेदर जुन चाहिँ प्यारल सेक्सनमा स्टिच गरेको छ। यसको इनसाइड आउटतिर स्ट्रिङ ग्रे लेदरले बनेको छ, जुन पर्ल व्हाइट कलरवेमा छ। एकदमै टेक्सचर्ड फिल आउँछ। ठ्याक्कै त्यसको तल गोल्ड जम्पम्यान डिटेलिङ गरेको छ। पुरै मिडसोल चाहिँ प्योर व्हाइट इन्क्लुडिङ 23 जुन चाहिँ हिल अफ द मिडसोलमा छ पछाडि। यसको टङ पनि र व्हाइट टम्बल लेदरले बनेको छ, जम्पम्यान लोगोमाथि स्टिच गरेको छ। टप अफ द टङमा जुन यो गोल्ड छ यो चाहिँ लेस लक्स हो। लेसेसको कुरा गर्दा प्योर व्हाइट विच फिल्स प्रिटी गुड। यसको इन्सोल पनि प्योर व्हाइट विथ OVO लोगो जुन चाहिँ हिल अफ द सुमा छ। पछाडिपट्टि यु हेभ जोर्डन ब्रान्ड ट्याग जुनले चाहिँ ग्रेटेस्ट प्लेयर एभर भनेर चाहिँ रिप्रेजेन्ट गर्छ। सबै प्योर व्हाइट नै छ। आउटसोल पनि प्योर व्हाइट विथ ट्रान्सलुसेन्ट पट्स अन द मिड फुट। OVO हेर्न सक्नुहुन्छ, माथिबाट पनि साइडबाट पनि डिटेलिङ गरिएको छ। 2 मा पनि हेर्नु त यहाँ सानो गोल्ड जबम्यान लोगो देखाइएको छ। क्वालिटी हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ, ढुक्क भयो हुन्छ तपाईहरु। हुन त यो बास्केटबल सु हो, तर मान्छेहरूले अहिले लाइफस्टाइलको लागि पनि युज गरिरहेको हुन्छन्। एउटा मेन कुरा के हो भन्दाखेरि यो हाई कपी सु भएकोले गर्दा यो गोल्डन लेस चाहिँ अलिक विक छ। सो म चाहिँ के रिकमेन्ड गर्छु भन्दा टाई गर्दा चाहिँ यसमा धेरै प्रेसर नदिनु भन्छु। यसमा डिफ्रेन्ट कलरवेजहरू पनि अभाइलेबल छ, जस्तै एयर जोर्डन 12 ट्रिपल ब्ल्याक, जोर्डन 12 रिभर्स ट्याक्सी भयो, जोर्डन 12 चाइनिज न्यू इयर भन्ने छ। डिफ्रेन्ट कलरवेजहरू छ जुन तपाईहरुले स्वयं नेपालमा किन्न सक्नुहुन्छ। यति नै हो एयर जोर्डन 12 OVO व्हाइट गोल्डको कुरा गर्दा। कस्तो लाग्यो भिडियो लाइक गर्नुस्, कमेन्ट गर्नुस्, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस्। थ्याङ्क यू फर वाचिङ।